टु माई च्यानल न्यू डे न्यू ब्लग भन्न त मन लाग्छ, तर के गर्नु, काम कलेज भनौँ भ्याइँदैन, त्यस्तै त हो। रमाइलोको लागि गरेको एउटा मेमोरिजको लागि हो, जस रमाइलोको लागि गरेको ब्लग रमाइलो हुन्छ। केटाहरू छ, अब आज चाहिँ हामी जेन रुफ टप भन्ने ठाउँ जाँदैछौँ। जेन रुफ टप दाइ, अब चाहिँ आज चाहिँ हामी सुरुमा के गर्ने दाइ भनौँ न, सुरु हामी एउटा सर र जान्छौँ होइन, सर त्यो के अरे त्यो याद छ हामीले आँप आँप लिएको केमा जाने हामी? हामी आज न्युरोनमा जाने नि, तिनजना त एउटा के एउटा न्युरोन अँ न्युरोन न्युरोन लिएर जाने हो क्या आज। त्यो सी साइड छ त्यहाँनिर, त्यो सी साइडको पट्टिबाट उदै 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 हामी सिटी जान्छौँ। यहाँ तर सिटी त कति 5 मिनटको बाटो त हो, यहाँ सिटी जान्छौँ। त्यहाँबाट चाहिँ फेरि त्यहाँ रुफ टप भनेको चाहिँ मेरो कलेज छ, मेरो कलेजको ठ्याक्कै नेक्स्ट डोरमा हो। म मेरो कलेज पनि देखाउँछु, तर यत्रो पुचुङ्ग्रो छ मेरो कलेज। दाजु दाइ तल केटाहरू बिन लिएर जानु पऱ्यो नि, बिन कहिलेदेखिको बिन हो त दाइ? बिहानदेखिको हिजो राखिदिएको होला। अब चाहिँ मैले बिन बोकिसकेको छु, अब निस्किनु पऱ्यो दादा, निस्किनु होइन। कपाल त्यो मेरो भोलि अफ छ दाइ, भोलि जाउँ न दाइ। मलाई मैले नि अघि भर्खर उसलाई भनेको थिएँ, मेरो नि कानमा टप लाउनु मन लागिरहेको छ भने अघि भर्खर भने उसलाई मैले अघि त्यो त्यसको के त्यसले यस्तो केस्तो केस्तो जहाँ पनि के लाउनु भनेको थिएँ। ल दाइ हाम्रो ढोका ढोका चाबी छ त तपाईँसँग, लेकजान जानु पऱ्यो नि त दाइ, कहाँ लागेर हुन्छ उसले? त्यहाँ छ बाँदर चाहिँ हाम्रो हाम्रो गेटको चाबी चाहिँ माथि बिर्सिएको थियो उसले चाहिँ नागे। ओ यो पनि यो पनि फ्यालो नि त त्यसो भए, त्यो नागि त हाल्यो बाँदर केटोमा हो तिमी। हाम्रो न्युरोन चाहिँ यहाँ छ, दाइले ढोका खोल्न जानुभएको छ माथि, हाम्रो घर चाहिँ माथि छ, त्यहाँनिर हाम्रो स्विमिङ पुल छ। उयो पनि लिएर आऊ न, उयो ओ आयुस ओए त्यो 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 अर्को पनि निरन लिएर आऊ न, यहाँ दुइटा छ अन्त एउटा तिनजना तिनवटा क्या अरे तिमी त्यो कुदाउनु लिएर आऊ न तिमीले त्यो साइन गरेर चाहिँ हामी निरन जान्छौँ। तपाईँले निरन अन गर्नुहुँदैछ, डर हो दाइ उडाइदिनु न दाइ, दाइ ड्रिप हान्नु न ड्रिप के गो ल मेरो टन ल चाहिँ हामी जाँदैछौँ त्यो के अरे जाउँ दाइ। कतिको स्पिड छ दाइ? है सुपर सुपर, हामी उहाँ जाउँ दाइ, कहाँ भन्नु न हेर कति पुगे सर, 18 पुगे त्यो स्पिड यो अघि मैले कुदाएको निउरन रहेछ दाइ। दाइ ल आयुष, ओ आयुष यता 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 हेर जाँदैछु मै जाँदैछु न्युरोनमा, न्युरोन राइडर म परेन हाम्रो घर चाहिँ यहाँ पर होइन, अब सिटी चाहिँ उतै हो क्या हाम्रो होइन। तिम्रो अब के अरे यसको यसको ब्याक क्यामेरा चाहिँ तिम्रो क्यामेरा फ्लिप गर होइन, पछाडि गाडी आएको छैन हेर नि किन होइन आएको छैन, यत्तिकै जोक गरे हो जाउँ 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 गुर्जी जाउँ गुर्जी कस्तो ढिलो होइन दाइ, अब त 15 मात्र पुग्यो नि त, डबल कति जानुहोस् त नि बिचरा। म उयो अजय देवगाउँ म दाइ म अजय देवगाउँ जस्तो दुइटा खुट्टा दुईतिर हाल्छु यहाँबाट नचढाउनु पल्लोबाट चढाउनु दाइ, म लड्छु होला है दाइ, होइन होइन के हुँदैन हामी सिधै जाने होइन अँ
सिधै होइन ऊ यहाँ ऊ यहाँ उयाँबाट नि होइन सिधै जाउँ अनि उयाँ परवटा त छिरौँ छिरौँ अनि त्यहाँ भित्रभित्र त्यो सिसाइडहरू हेरौँ होइन अनि त्यहाँबाट जाउँ न सिसाइड हेर्ने भयो यही बाटो जाउँ यो उयाँबाट यहीँबाट कटौँ न त के फरक पर्दैन उल्टो बाटो हिँडिरहेको छ राउन्डमा एक राउन्ड घुमौँ मात्रै कहाँ घुम्नु के हुँदैन क्या त घुमौँ म घुमाउनु न हामी चाहिँ अहिले साइडमा आइसकेको छौँ अब यहाँ पछि चाहिँ हामी यहाँनिर चाहिँ के दाइ ऊ छ नि त्यहाँनिर सबै त्यो वारहरू भएको बेला होइन मान्छे को लडेको थियो होइन दाइ तपाईँ थाहा छ यहाँनिर के छ त्यो वारको बेला को मान्छेहरू यहाँ यहाँ आउँछ त्यो वारको बेला चाहिँ हामी को मान्छेहरू लडेको थियो त्योहरू सबै छ नि यहाँनिर दाइ मान्छे के अरे त्यो नामहरू होइन अनि पोजिसनहरू उता पर छ नि दाइ म त्यसलाई देखाउँछु हिँड्नु उयाँनिर एउटा भ्यू आउँछ आउँछ उयाँनिर एउटा भ्यू पोइन्ट पनि छ दाइ उयो भ्यू पोइन्ट जस्तो त छ नि होइन त उयाँ त्यहाँ माथि चढौँ न त्यहाँ चाहिँ सब समुद्र सुरु भइसक्यो क्या हामी चाहिँ सिसाइडमा छौँ अहिले चाहिँ यहाँ चाहिँ पहिले नै यहाँबाट चाहिँ वार भएको छ अरे भन्ने यहाँनिर सबैसम्म त्यो पनि देखाउनेछु अब हामी फेरि जाउँ जाउँ यहाँबाट चाहिँ फेरि हामी उहाँ जाउँ मात्रै त्यो नामहरू लिएको ठाउँ यहाँ पर्छ म तपाईँलाई फेरि देखाउँछु कहाँ त्यहाँबाट आऊ पछाडि आऊ यहाँबाट निस्किनु पर्छ सर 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 कल्टी लाग्नुपर्छ अँ यहाँबाट निस्क्यो नि त्यही हो तपाईँहरूको होटल गाडीबाट निस्क्यो नि त्यही हो क्या त अब त्यहाँ ए बिस्तारै जाउँ पछाडि हाम्रो अर्को राइडर छ तर दामी पाक्छ क्या यो है दाइ वारदेखि पारै छ क्या यो थाहा छ दाइ त्यो अहिले हामी त्यो राउन्डमा घुम्यौँ त्यहाँदेखि यो होटल डार्विन्सको पछाडिसम्म यो ननिसो एउटै पार्क हो नि त्यो म लास्ट टाइम के थियो क्या होइन डार्विन डे हो कि आफ्टेको यो पार्क लास्टमा जोडिएको होइन यही त हो नि दाइ यसकै इन्ड सबैभन्दा इन्ड पार्क यहाँ त्यहाँबाट चाहिँ वाटरफ्रन्ट भन्ने सुरु हुन्छ उही दाइ लड्छ ओ घाँस न सिराउन न कुद्दैन क्या दाइ दुईजना त कुद्दैन सिङ्गल त कुद्छ सिङ्गल कुद्छ नि घाँसमा कहाँ घाँसमा छिराइदिँदा ओ यो डेन्जर राइडरले मार्ने भयो दाइ मलाई हाम्रो त घाँसमा चलेन नि त कुद्दैन मोरले पक्नु पक्नु म आउँदैछु तपाईँ झार्नु न त्यो रोडमा झार्नु नि म चढ्छु झर्छ त लु हामी केटाहरू चाहिँ अपोजिट साइडमा हिँडिदिरहेको छ है यो चाहिँ दिस इज डार्विन है हामी हामी वहाँनिर जाने रे होइन हामी जाने कहाँ देखिन्छ त हामी जाने बिल्डिङ त हामी जाने त जो रुफटप त नेक्स्ट अपोजिट साइडमा हो क्या दाइ यहाँबाट जाउँ ल जाउँ उता पछाडि आऊ पछाडि आऊ ड्राइभर भनेर भन्नु गीत गाउँ त अघि गएको थियो त खोइ त गीत गाउन पनि उता होटल डार्मिन जो होइन दाइ अगाडि त्यसको अगाडिको बाटो सिधै छिर्यौँ कि हामी होइन अनि त्यहाँबाट नाने
कसले भन्छ त नि दाबी नराम्रो छ भन्नु त अब कसले भन्छ हामी जान्थ्यौँ गयो अँ सिधै अब यो यो बाटोमा हामी सिधै जाउँ सिटी त यति नै हो तर है त अब चाहिँ हामी सिटी अघि चाहिँ हामीले सिटीको बाटो छोडेर पछाडि यो सिसाइडको बाटो निस्केको थियौँ अब चाहिँ ट्याक्कै यो भनेको चाहिँ सिटी मेन सिटी भन्छ यो मिचल स्ट्रिट छ यहाँ यो मिचल स्ट्रिटमा चाहिँ के छ दाइ सबैभन्दा बेसी पब छ अब यता ओइ आयुष हामी सिधै जानु क्या यता यो बाटो सिधै हो क्या र अँ कहाँ जानु ल अब लाइट पर्खिनु पर्छ हामीले लाइट पर्दैन केटाहरू लाइटै नपर्खि हिँड्दै आएर रेड लाइटमा हिँडिरहेको छ तरिका हो यहाँबाट उकाल्दिउँ होइन नाक नै डर हुन्छ उक्लिँदै उक्लिँदैन नि लडिहाल्छ नि सधैँभरिको होइन होइन त्यो गाडी सिधै हो अँ रेड लाइटमा चाहिँ होइन है त यसको चाहिँ उता परबाट हिँड्नु नि त हामी त त्यो सिधै गएको भए हामी जान्थ्यौँ बङ्गला छ उताले जानु हिँड्नु हिँड्नु म त आउँछु यो त लो स्पिड जोन रहेछ नि त यो सब दार्जिलिङ सिटी घुमिरहेको छौँ है आज हामी त्यो अहिले हामी छोडेर आएको मिचल स्ट्रिट त्यहाँपछि हामी कुन स्ट्रिट स्मिथ स्ट्रिट यहाँनिर बेलुका आउने ठाउँ हो यो त बेलुका अहिले हामी त्यहाँ भाइकोमा त्यो खासा खानुपर्छ त होइन अनि झर्नुपर्छ यतातिर त्यो सिटीतिर त बगाल मजा आउँछ एकछिन यहाँ चाहिँ छ पिज्जा सिटी पिज्जा हामी कता सिटी हो हामी अझै सिधै जाउँ न छ सेकेन्ड छ छ सेकेन्ड सिक्स सेकेन्ड थ्री सेकेन्ड टू सेकेन्ड वान सेकेन्ड त त्यो रेड बलिसकेको तर पनि हामी कटिसकेको छौँ त्यही चिप्लिन्छ हौ 19-20 मैले पत्ता पनि दिएको त यति यति अस्ति अब अस्ति हामीले कति धेरै पार्क भनेको ठाउँको क्या त कतिवटा न्युरम भयो नि त्यो ठाउँमा उयो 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 बिल्डिङ उयो जेन लिएको देख्नु भएन माथि त्यो बिल्डिङ जाने हामी त्यसको माथि रुफटपमा चाहिँ रेस्टुरेन्ट छ क्या चढिहाल्नु हिँडिहाल्नु नि कस्तो सिङ्गल बनाएर कस्तो ढिलो गरे उल्टो सुल्टोबाट सबै हिँडिया छ भाइले क्या मलाई 5:30 बोलाएको थियो क्या दाइ अनि मैले ल भाइ म अब हिँड्न लागेको भने त्यही कारण भाइले मलाई 6:30 बजे म्यास गरेर के भनेको थाहा छ के अरे त्यही तपाईँले बाटो बिर्सनु भयो क्या हो अरे अहिले त्यो अब लगभग 7:30 भइसक्यो भाइ तर बिर्सेको छैन होला फोन गर यही हो हामी यही रुख टफमा जाने हो अँ यही रुख टफमा जाने हो उयो रहेछ पार्किङ गर्छौँ वान वान न्युरोन न्युरोन ग्याङ कति कति मिनटको दस डलर उठेको लगभग हामी कति आधी घन्टा 17 मिनटको 10 डलर ठिकै त हो नि दाइ 17.5 मिनटको 10 डलर ठिकै त हो नि होइन खोइ अपार्टमेन्ट हो बसौँ म त लगि ताइलाई भन्छ त कहानी मैले अघि कहानी भन्छ दाइलाई भाइले 5 बजे नै बाटो बिर्सनु भयो दाइ भनेर म्यास गरेर थियो भनेर कपाल काट्यो नि त भाइ हेर न
के छ यहाँ त कोक ग्याङ भएको कारण कोक लिएर हिँड्दैछु अब चाहिँ एकछिन यहाँ बस्ने र भाइसँग कप्चो गर्छु एकछिनमा अनि त्यहाँपछि भाइ पनि भाइको पनि 8:30 काम सकिन्छ होला एक घन्टा त्यो बसेर के छ खाने कुराहरू अर्डर सर्डर गरेर खाने हो नि अनि त्यहाँपछि एक डेढ घन्टापछि चाहिँ भाइसँग म निस्किनेछु। आजको ब्लग चाहिँ त्यस्तो लाइक कुनै स्पेसिफिक ब्लग त थिएन, त्यही पनि आज धेरै पछि बिदा भइरहेको थियो अनि बिदाको दिन आज कहीँ जाउँ न त भन्नु लागिरहेको थियो। भाइले ठक्क फोन गरेको, भाइ दाइ आउनु नि त मेरोमा त बिदा रहेछ भनेर थाल्यो अनि ठिकै छ नि त आउँछु भनेर थिएँ होइन। त्यस्तो ठुलो त्यस्तो केही पनि होइन हुन चाहिँ आज पनि त्यही अब डार्बिन सिटी देखा मलाई सिक्किममा हुँदा फेरि सबले ए डार्बिन यस्तो राख्नु यस्तो भन्थ्यो होइन। तर यति कुरा चाहिँ भन्छु डार्बिन धेरै राम्रो छ, धेरै राम्रो छ। एक आइज आउनुहोस् भिजिट गर्नुहोस्। अझै यो भर्खर सुरु हो, मैले त्यो चाहिँ ब्लग भन्दा पनि मलाई चाहिँ मेमोरिज टाइपको राख्न मन लागेर चाहिँ म युट्युबमा हाल्छु क्या, सुन्दाले अब मोबाइलमा होस् साइक्लाडमा होस् जिममा होस् होइन त्यही भयो गर्दाखेरि त्यो हेरिँदैन क्या। युट्युबमा छ भने आफ्नो च्यानल छ भने चाहिँ कहिलेकाहीँ मन लाग्यो होला, कहिलेकाहीँ म राति 11-12 बजी कहिलेकाहीँ एक्लै हुन्छ नि अब कहिले एक्लै बसिरहेको बेला अब केही नोट गरिरहेको बेला आफ्नै भिडियोहरू म कहिलेकाहीँ स्क्रोल गरेर हेरिदिन्छु क्या। यस्तो रमाइलो लाग्छ क्या कति कति कतिखेर कति कतिखेर अब आफ्नो टङ स्लिप भइरहेको हुन्छ, कति कति के बोल्या हुन्छ, कसैले मुख छाडिदिएको हुन्छ, त्यस्तो कुराहरूले कस्तो फनी लाग्छ क्या आफूलाई नि। त्यही भएर चाहिँ त्यो चाहिँ एकदम मलाई गुड पार्ट लाग्छ। त्यही भएर मैले चाहिँ हुँदैन एउटा यो मेमोरिजको कुरा हो होइन, त्यो रमाइलो थियो यो टाइम योहरू राम्रो छ भनेर देखाउनुको लागि मात्र हो केही भएन। अझ त्यही हो दाइहरू पर्खिराख्नु भएको छ त्यहाँनिर, अझ म दाइहरूसँग जान्छु कप्छ पान्छु एकछिन एकछिन रमाइलो कप्छ गर्नुपर्छ। अनि त्यहाँ चाहिँ अब डेली ब्लग गर्न सक्दैन, डेली ब्लग गर्न सक्ने भए त अब न्यू डे न्यू ब्लग भन्थ्यो होला, तर अब त्यही हो काम कलेज भन्यो दौडदुक हुन्छ त्यस्तो धेरै रस। जस्तो म सिडनीमा बसेँ 3.5 वर्ष त्यो सिडनीमा बसेँ अब, तर सिडनीमा जस्तो रस लाइफ छ त्यस्तो रस लाइफ चाहिँ मैले डार्बिनमा भेटिनँ क्या। त्यो यहाँ चाहिँ इजी क्या लाइफ, एभ्रिथिङ किप गोइङ हुन्छ नि, गइरहेछ चलिरहेछ तर पनि इजी छ क्या। त्यो उहाँ दौडदुक आफ्नो ट्रेन पक्रिन्न, 1.5 घन्टा अगाडि हिँड, 2 घन्टा अगाडि उठ, यस्तो छैन क्या। जहाँ गए पनि 20-25 मिनट अब त उभरै गर्नु पनि 2 मिनट उभरै आइपुग्छ होइन। सबैभन्दा राम्रो पार्टमा त्यही लागेको छ, त्यही भएर आइएम इन्जोइङ डार्बिन होइन, आइएम इन्जोइङ इट रियली भन्दाखेरि म एकदम इन्जोय गरिरहेको छु डार्बिन चाहिँ होइन, र मलाई एकदम मन पनि परिरहेछ। त्यही हो त्यस्तो जस्तो मान्छे हामी त्यो सुन्छौँ सिनेमा हुँदाखेरि जस्तो सुनेको थियो त्यस्तो छैन, त्यस राम्रो छ रमाइलो छ। जहाँ पनि काम गर्नै पर्छ, आफ्नो धो गर्नै पर्छ, अब खानै पर्छ, लाउनै पऱ्यो होइन, त्यो गरेको डिफ्रेन्ट थिङ्स स्टोरी हो। तर जस्तो अब मान्छे काम पाउँदैन, यो हुँदैन, त्यो हुन्छ, कोही एकअर्काले चिन्दैन, यस्तो हुन्छ भन्ने जुन थियो होइन, त्यो चाहिँ त्यस्तो चाहिँ छैन। त्यो सोचेको भन्दा धेरै नै डिफ्रेन्ट पाउनुहुन्छ, जो पनि आउनुहुन्छ त्यो त्यसरी धेरै डिफ्रेन्ट पाउनुहुन्छ। त्यही हो अब आजको भ्लगमा चाहिँ यति नै छ। अब लास्टमा हामी के गर्छौँ, लास्टमा जाने बेला म देखाउँछु त्यहाँपछि सानो छोटो मिठो भ्लग हो, माया गरिदिनु सबैले। इट्स टाइम फर पुल।
नमस्ते जय नेपाल। अब फेरि अर्को ब्लगमा भेट्ने नै छौँ। धन्यवाद, बाई बाई, सी यू नेक्स्ट टाइम।